हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले आइपिएको रिजल्ट चाहिँ कसरी हेर्ने, छिटो भन्दा छिटो हामीले आइपिएको रिजल्ट चाहिँ कसरी हामी हेर्न चाहिँ सकिन्छ। हामी फर्स्टमा हामीले आइपिएको रिजल्ट आइसकेपछि हामीले सेयर हुबबाट पनि हेर्न मिल्छ। भनेपछि हामीले यहाँ छ जस्तै सेयर हब भन्ने है, सेयर हबमा गएर तपाईँले सर्भिसमा गएपछि एउटा यो एकदम राम्रो एप छ। यसमा नै तपाईँको सबै कुराहरू आइपिओ रिजल्टदेखि लिएर क्यालकुलेटरदेखि लिएर सबै कुराको यसमा पनि हामी जानकारी चाहिँ गर्न सक्छौँ। हामी अब यहाँ छ आइपिओ रिजल्टमा गएर अब तपाईँको यहाँ सुरुमा हामीले के को रिजल्ट आयो, कुन आइपिओको रिजल्ट आएको हो, त्यसको नेम चाहिँ हामीले चुज गर्नु पऱ्यो। चुज गरिसकेपछि तपाईँले 16 डिजिटको जुन बायो आइडी हुन्छ, डिमेट आइडी हुन्छ, बायो आइडी दिएको, त्यसलाई चाहिँ हामीले हाल्नु पऱ्यो। त्यसलाई हालिसकेपछि हामीले भ्यू रिजल्टमा क्लिक गर्छ। तपाईँले पनि यहाँ कङ्ग्रेचुलेसन एलोटेड भनेर देख्छ, तर आइपिओ परेको छैन भने सरी नोट एलोटेड फर द इन्टेड बायो। भनेपछि हामीले यसरी चाहिँ हामी आइपिओको रिजल्ट चाहिँ हेर्न चाहिँ सक्छौँ हामी। र अर्को भनेको हामी मेरो सेयरबाट पनि हेर्न मिल्छ। जस्तै मेरो सेयरमा गएर तपाईँले अब मेरो सेयर ओपन गरेर यहाँ मेरो सेयर लगइनमा गएर है हामीले यहाँ सेलेक्ट योर डिपी भनेपछि ब्याङ्कको नेम, हामी जुन ब्याङ्कबाट हामी खोलेको हो त्यो ब्याङ्कको नेम, त्यसपछि आफ्नो आइडीहरू हालेर हामीले माई यसबमा गएर तपाईँले एप्लिकेसन रिपोर्टमा गएर, तर यसबाट हेर्दाखेरि अलि हामीले टाइम लाग्छ। भनेपछि आइपिओको रिजल्ट आउने बित्तिकै यसमा सो हुँदैन, यसबाट अलि लगभग आइपिओ आएको लगभग 5-6 घन्टा भइसकेपछि बल्ल यसमा सो हुन्छ। जस्तै मानौँ मैले रिपोर्ट हेर्नु पऱ्यो, जस्तै मानौँ मैले यता यो आइपिओसम्म मैले भरेको थिएँ सपोज, अब तपाईँले यसको रिजल्ट हेर्नु पऱ्यो भने जहिले पनि एप्लिकेसन रिपोर्टमा गएर यो रिपोर्टमा हामीले क्लिक गर्ने हो। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँको जहिले पनि स्टाटसमा गएर हेर्नु पऱ्यो। जस्तै यहाँ छ नोट एलर्टेड है, तर आइपिओ परेको छ भने तपाईँले कस्तो देख्छ भने स्टाटसमा गएर तपाईँको जहिले पनि एलर्टेड क्वान्टिटी जति किता छ तल चाहिँ सो हुन्छ। यो भनेको हाम्रो मेरो सेयरबाट भयो। अर्को तरिका भनेको जहिले पनि तपाईँले डाइरेक्ट हामी गुगलमा गएर यहाँबाट हामीले आइपिओ रिजल्ट है आइपिओ रिजल्ट भनेर सर्च गरेपछि तपाईँको आइपिओ रिजल्ट सिटिसी एन्ड क्लियरली लिमिटेड, यसमा गएर हामी मानौँ मैले कुनै मान्छेको एउटा बायोडाटा इक्जाम्पल दिएँ, आफ्नो बायोडाटा हालेर जहिले पनि इन्टर योर क्याप्चा, यहाँ गएर आफ्नो क्याप्चा चाहिँ हाल्नु पऱ्यो। जस्तै यन भयो, क्यापिटल ए, अब जे जे छ 8 3 2, भ्यू रिजल्टमा क्लिक गर्नु पऱ्यो। क्याप्चा यहाँ रङ भनेको छ, अब हामी राम्रोसँग क्याप्चा हेरेर काम गर्नु पऱ्यो। जस्तै 4 9 3 6 9, भ्यू रिजल्टमा क्लिक गरिदिने, सरी नोट एलर्टेड फर द इन्टर बायो। भनेपछि तपाईँले आइपिओ परेको छैन भने सरी नोट एलर्टेड भनेर सो हुन्छ। आइपिओ परेको छैन भने सरी नोट एलर्टेड फर द इन्टर बायो, आइपिओ परेको छ भने कङ्ग्रेचुलेसन भनेर आउँछ। यसरी हामी आइपिओको रिजल्ट चाहिँ 3 तरिकाबाट हेर्न चाहिँ सक्छौँ। थ्याङ्क्स फर वाचिङ युट्युबमै।